आजको भिडियोमा हामी ज्योमेट्रीको बारेमा केही कुराहरू गर्नेछौँ। ज्योमेट्री भन्ने बित्तिकै तपाईहरुलाई फिगरहरू धेरै हेर्दाखेरि धेरै गाह्रो जस्तो लाग्ला, तर तपाईले त्यसमा थ्योरमहरू हेर्नुभयो, थ्योरमहरू राम्रोसँग बुझ्नुभयो भने यो केही पनि गाह्रो छैन। र ज्योमेट्रीको थ्योरम रिलेटेड भिडियो हामीले अगाडि नै बनाइसकेको छु, तपाईले त्यसमा हेर्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ हामी अहिलेको नयाँ प्याटर्न अनुसार, नयाँ सिलेबस अनुसार ज्योमेट्रीबाट कसरी चाहिँ क्वेशन सोध्छ र त्यसलाई कसरी सल्भ गर्ने भन्ने क्वेशनमा चाहिँ हामी मेन फोकस रहनेछौँ। र अबको यो एक्जामको प्याटर्नमा चाहिँ हामीलाई यो तरिकाको क्वेशन आउँछ। डाइरेक्टली क्वेशनले यसमा यो निकाल भनेर भन्दैन, हामीले सबै नलेजहरु युज गरेर गर्नुपर्ने हुन्छ। यसमा मैले रेफरेन्सको रूपमा एउटा क्वेशन ल्याएको छु, तपाईले हेरेर सक्नुहुनेछ। क्वेशनले के भनेको छ त हेर्नुस् है त। 1 नम्बरको ए मा ABCF is a trapezium where AE parallel BC। AE र BC parallel हुने गरेर trapezium फर्म भएको छ। D and E are 2 points on the same side AE such that ABCD and BCFE are parallelograms। हेर्नुस् है, ABCF trapezium हो, त्यसमा दुईटा पोइन्ट D र E लेखियो र त्यसबाट के पत्ता लाग्यो भने ABCD र BCFE चाहिँ के छ, दुईटा प्यारालेलोग्राम छन्। हेर्नुस् है, if the area of parallelogram ABCD is 20 cm square, find the area of parallelogram BCFE भनेको छ। अब यसले हामीलाई एउटा प्यारालेलोग्रामको एरिया दिएर अर्को प्यारालेलोग्रामको एरिया निकाल भनेको छ भने यहाँबाट तपाईले के सोच्नु पर्यो, एरिया अफ प्यारालेलोग्राम टु एरिया अफ अर्को अनदर प्यारालेलोग्राममा कस्तो रिलेसन हुन्छ। हाम्रो थ्योरममा छ, यदि कुनै पनि दुईटा प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस र बिट्विन सेम प्यारलल लाइन छ भने त्यो दुईटाको एरिया के हुन्छ, इक्वल हुन्छ। हो, त्यो कन्सेप्टबाट चाहिँ हामीले यसको आन्सर दिनु पर्यो। अब त्यो दुईको प्यारालेलोग्राम ABCD र BCFE एउटै बेसमा छ कि छैन कसरी पत्ता लगाउने। हेर्नुस् त, ABCD BCFE भन्दा BC यहाँ पनि छ, यहाँ पनि BC छ भनेपछि यो एउटै के छ, बेसमा स्ट्यान्ड भएको छ। हो, यो कन्सेप्टबाट चाहिँ हामीले यसको आन्सर लेख्न पर्ने भयो। मैले 1 को A को आन्सर लेख्दाखेरि चाहिँ कसरी गर्नुपर्छ हेरौँ है त। सो 1 नम्बरको A को लागि हामीलाई दिएको के छ, ABCD प्यारालेलोग्रामको एरिया दिएको छ 20 सेन्टिमिटर स्क्वायर। त्यो लेख्नु पहिला, एरिया अफ parallelogram ABCD equals to 20 सेन्टिमिटर स्क्वायर छ। अब हामीलाई एरिया के को निकाल भनेको छ त, एरिया अफ प्यारालेलोग्राम BCFE इक्वल्स टु व्हाट। अब यसको निकाल्न हामीले पहिला यसको के गर्नु पर्यो, रिलेसन थाहा हुनु पर्यो। रिलेसन लेख्नु है त। नाउ अब लेख्दाखेरि एरिया अफ parallelogram ABCD is equal to area of अर्को another parallelogram BCFE। area of parallelogram ABCD equals to area of another parallelogram BCFE। किन हुन्छ त, त्यसको रिजन सहित लेख्नुपर्छ हामीले। being both parallelogram, हेर्नुस् है, both parallelograms are standing on the same base। बेस चाहिँ कसरी पत्ता लगायो हामीले, standing on the same base। सेम बेस, दुईटामा बेस के छ, BC छ। यो ABCD भन्दा नि BC पर्यो, तपाईको BCFE भन्दा नि BC परेको छ, त्यही भएर एउटै बेसमा भयो। standing on the same base and between same parallel lines। सेम प्यारल लाइन्स त क्वेशन आफैले भनेको छ, AE र BC के छ, प्यारल छ, AE एन्ड BC। सो यो चाहिँ हामीले थ्योरमबाट थाहा भएको कुरा हो। थ्योरम अनुसार यो दुईटा प्यारालेलोग्रामको एरिया के भयो, इक्वल भयो। अब यसको एरिया दिएको छ हामीलाई 20 सेन्टिमिटर। त्यसो भए यहाँबाट हामीले सिधै के आयो त, एरिया अफ प्यारालेलोग्राम BCFE इज अल्सो इक्वल टु 20 सेन्टिमिटर स्क्वायर। यो हाम्रो A नम्बरको आन्सर भयो। सो हामीले क्वेशनले धेरै कुरा घुमाएर दिएको छ, हामीले मात्र बुझ्नु पर्यो थ्योरम अनुसारको रिलेसन्स। अब B नम्बरमा हेर्नुस् त,
Write the relationship between the area of parallelogram and the triangle standing on the same base and between same parallel lines. यसले हामीलाई थ्योरमको एउटा रिलेसन मात्र लेख भनेको छ। के भन्यो? ट्रायंगल र प्यारालेलोग्रामको रिलेसन के हुन्छ? जब त्यो दुईटा के छ? एउटै बेस र बिट्विन सेम प्यारलल लाइन छ भने त्यसको रिलेसन के हुन्छ लेख्नु भनेको छ। त्यसको लेख्दाखेरि चाहिँ यो पनि हाम्रो एउटा थ्योरमै हो। थ्योरमले के भन्छ? The area of triangle is half of the area of parallelogram standing on the same base and between same parallel lines. त्यही लेख्ने हो है त। The relationship language मा चाहिँ तपाईले राम्रोसँग लेखिदिनु पर्यो। The relationship between area of triangle and parallelogram. Area of triangle and parallelogram standing on the same base and between same parallel lines. Standing on the same base and between same parallel lines. Lines is भन्ने अब यहाँनिर तपाईले रिलेसन लेखिदिनुस्। Area of triangle is equal to प्यारालेलोग्राम हो भने ट्रायंगल को डबल हुन्छ, ट्रायंगल चाहिँ हो भने प्यारालेलोग्राम को के हुन्छ? हाफ हुन्छ। हाफ अफ एरिया अफ प्यारालेलोग्राम। सो यो चाहिँ हाम्रो रिलेसन भयो। तपाईले यसरी नै लेख्नु पर्छ भन्ने छैन। एरिया अफ प्यारालेलोग्राम इज इक्वल्स टु 2 टाइम्स द एरिया अफ ट्रायंगल भनेर पनि लेख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो बी नम्बरको आन्सर भयो। केही पनि गाह्रो छैन है। अब सी नम्बरले चाहिँ के भने तपाईलाई if the triangle PMN and a parallelogram RMNQ are constructed on the same base MN and between same parallel lines MN and PQ, then prove that the area of PMN is equals to 0.5 times area of parallelogram. यो भनेको हाफै हो। 0.5 भनेको 1/2 हो। म्हणजे हामीले यहाँनिर जुन रिलेसन लेख्यो त्यसलाई चाहिँ अब थ्योरेटिकली प्रुफ गर्नु भनेको छ। अब यसको लागि चाहिँ हामीले थ्योरेटिकल प्रुफ अनुसार गर्छौं। अब पहिला सी नम्बर अनुसार थ्योरेटिकल प्रुफको लागि हामीले फिगर बनाऊ। फिगर के भनेको छ? PMN चाहिँ ट्रायंगल हो, RMNQ चाहिँ प्यारालेलोग्राम हो, अनि एउटै बेस भन्छ। पहिला मैले के गरे? बेस एउटै बनाए। यो बेस भयो मेरो MN बेस भयो। बिट्विन सेम प्यारलल लाइन्स MN एन्ड PQ भनेको छ। PQ माथि छ भन्छ। मैले RMNQ भनेर एउटा प्यारालेलोग्राम बनाए। ल यसलाई मैले R लिए, RMNQ यो चाहिँ मेरो के भयो? प्यारालेलोग्राम भयो। प्यारालेलोग्राम हुने बित्तिकै प्यारलल साइड भइहाल्यो। ल अनि अर्को PMN। MN त यहाँ छँदैछ, P भनेको तपाईको यहाँ माथि पर्ने भयो हैन? मैले यहाँनिर लिए ल PMN। सो यो फिगर भयो। तपाईको क्वेशन आन्सर फिगर भयो। PMN एउटा ट्रायंगल भयो, RMNQ चाहिँ तपाईको प्यारालेलोग्राम छ। अब के प्रुफ गर्नु पर्यो? ट्रायंगल एरिया अफ ट्रायंगल PMN इज हाफ अफ एरिया प्यारालेलोग्राम RMNQ प्रुफ गर्ने। पहिला सुरु गिभनमा सार्दियौ। गिभनमा के दिया छ? PMN इज अ ट्रायंगल, त्यसपछि RMNQ इज अ प्यारालेलोग्राम, अब हामीले प्रुफ गर्न पर्ने टु प्रुभ के हो त? प्रुफ गर्न पर्ने टु प्रुभ एरिया अफ ट्रायंगल PMN इज इक्वल्स टु 0.5 टाइम्स। क्वेशनले जे भनेको छ त्यही लेख्ने है। एरिया अफ प्यारालेलोग्राम RMNQ 0.5 भनेको हाफ नै भन्न खोजे हो RMNQ। ल अब यसलाई प्रुफ गर्न जाउँ। ल अब यसमा हामीले के गर्छौं? स्टेटमेन्ट र रिजन अनुसार गर्नुपर्ने हो। सो मैले टेबल बनाए पहिला। यो तपाईको एसएन को लागि भयो। अब यहाँनिर स्टेटमेन्ट फर्स्टमा हाम्रो स्टेटमेन्ट आउने भयो। यो पनि एसएन सेम नै हुनु पर्यो र यो चाहिँ रिजन को लागि भयो। ल अब यसलाई कसरी प्रुफ गर्छ त हामी? यो प्यारालेलोग्राम भनिसकेको छ क्वेशन हैन? प्यारालेलोग्राम भनिसकेको छ भने तपाईले के चाहिँ गर्दिनु पर्यो भने कुनै एउटा डायगोनल्स प्यारालेलोग्रामको एउटा डायगोनल्स चाहिँ के गर्दिने? जोइन गर्दिने। मैले यताको डायगोनललाई जोइन गरे। ल यो त कन्स्ट्रक्सन गरे कुरा लेखिदिनु पर्यो तपाईले। कन्स्ट्रक्सन के गरे मैले?
diagonal diagonal QN is joined त्यही कुरा मात्र लेखेँ मैले अरु केही पनि गरेको छैन अब लेख्दाखेरि हेर्नुस् है अब कसरी प्रुभ गर्छु म RMN एउटा ट्रायंगल छ अर्को PMN अर्को ट्रायंगल छ एउटै ट्रायंगल एउटै बेसमा स्ट्यान्ड भएको छ बिट्विन सेम प्यारलल लाइन छ भने त्यसको एरिया के हुन्छ इक्वल हुन्छ अनि RMNQ चाहिँ तपाईको प्यारलग्राम हो प्यारलग्रामको डायगोनल्सले प्यारलग्रामलाई के गर्छ हाफ गर्छ दैट इज RMN is equal to half of the parallelogram RMNQ अनि त्यसरी हामीले रिलेसन डेभलप गरेर गर्ने हो सो फर्स्टमा मैले के लेख्नु पर्यो 1 नम्बरमा ट्रायंगल हेर्नुस् त RMN triangle is equal to the area of triangle PMN area of triangle RMN is equal to area of triangle PMN यो किनकि triangle standing on the same base triangles standing on the same base are equal in area मा इक्वल हुन्छ एउटै बेस छ MN अनि प्यारलग्राममा छँदैछ 2 नम्बर अब मलाई प्यारलग्रामसँग रिलेसन चाहियो हेर्नुस् त RM एउटा डायगोनल RN एउटा डायगोनल्स हो भने RMNQ प्यारलग्राममा RMN इज अ हाफ अफ प्यारलग्राम एरिया अफ प्यारलग्राम एरिया अफ ट्रायंगल RMN इक्वल्स टु हाफ अफ एरिया अफ प्यारलेलोग्राम RMNQ किनकि यसमा डायगोनल्स RN ले बाइसेक्ट गर्छ डायगोनल QN सरी RN कन्स्ट्रक्सनमा मैले QN लेखेको छु यसलाई R बनाउनुस् है RN हो RN बाइसेक्ट द प्यारलेलोग्राम यो भयो अब 3 नम्बर हेर्नुस् है एरिया अफ ट्रायंगल RMN चाहिँ एरिया अफ प्यारलग्राम PMN सँग इक्वल छ एरिया अफ त्यही ट्रायंगल RMN चाहिँ एरिया अफ प्यारलग्राम सँग हाफ छ भने यो त कमन पार्ट भयो यसको मिनिङ चाहिँ यो र यो पनि अब के भयो इक्वल हुने भयो मतलब एरिया अफ ट्रायंगल प्यारलग्राम सरी एरिया अफ ट्रायंगल PMN इज इक्वल टु हाफ अफ एरिया अफ प्यारलग्राम RMNQ किनकि दुईटैको कमन एउटा छ ट्रायंगल अब आइहाल्यो आन्सर हाम्रो area of triangle PMN equals to half of area of parallelogram RMNQ कहाँबाट आयो त यो फ्रम स्टेटमेन्ट 1 and 2 अथवा बिङ एउटै कमन पार्ट इक्वल भनेर भन्न नि पायो सजिलोको लागि हामी चाहिँ के लेख्दिन्छौँ फ्रम स्टेटमेन्ट 1 and 2 सो यसरी लेख्यो भने तपाईको के भयो अब प्रुफ भयो त्यही प्रुफ गर्नुपर्ने हो सो हाम्रो आन्सर चाहिँ सक्यो सो यो चाहिँ हाम्रो थ्योरेटिकल प्रुफ भयो सो हाम्रो अबको नयाँ प्याटर्नमा सोधिने यस्तो क्वेशन हामीले यो तरिकाले सल्भ गर्दै जानु अब क्वेशन नम्बर 2 मा हेरौँ क्वेशन नम्बर 2 ले नै तपाईलाई सेम त्यस्तै एक्जाम प्याटर्नकै क्वेशन छ त्यो भन्दा अघिल्ला हामीले गरेको क्वेशन नम्बर 1 भन्दा अलिकति फरक मात्र भएको कारणले हामीले यो गर्नुला हो क्वेशन नम्बर 2 को ए मा हेरौँ है त What is the relationship between the area of parallelograms standing on the same base and same parallel lines? एउटै बेस र एउटै प्यारलग्राममा स्ट्यान्ड भएको छ भने त्यो प्यारलग्राम बीचको एरियाको रिलेसन के हुन्छ भनेको छ तपाईलाई यहाँ हेरेर चारवटा अप्सन दिएको छ चारवटा अप्सन मध्येमा एउटा चुज गर्ने हो त्यो हाम्रो थ्योरमले भन्ने कुरा हो एउटै बेसमा यदि प्यारलग्राम्स स्ट्यान्ड हुन्छ र बिट्विन सेम प्यारलल लाइन्स हुन्छ भने त्यसको एरियाहरु के हुन्छ इक्वल हुन्छ सो तपाईको आन्सर के भयो फर्स्ट नम्बरको अप्सन भयो 2 नम्बरको ए मा आन्सर लेखिदिनुस् आई नम्बरको हो एरिया अफ प्यारलेलोग्राम्स area of parallelograms are equal यो त हाम्रो थ्योरमले भन्ने कुरा हो सो यति ए नम्बरको सकिहाल्यो अब तपाईको बी नम्बरमा हेर्नुस् है बी नम्बरमा चाहिँ तपाईलाई फिगरहरु दिएको छ फिगर अनुसार ABCD चाहिँ प्यारलग्राम छ ABCD प्यारलग्राम
त्यसपछि एबिएनएम अर्को रेक्टेंगल एबी दिया छ एमए दिया छ सीएन दिया छ फाइन्ड द एरिया अफ ट्रापेजियम एबीएनडी प्यारालेलोग्रामको के निकाल्नु पर्यो तपाईले एरिया अफ ट्रापेजियम निकाल्नु पर्यो अब हेर्नुस् एबीएनडी प्यारालेलोग्राम सरी ट्रापेजियम छ ट्रापेजियमको हामीले एरिया फर्मुला निकाल्ने भनेको 1/2 into h p1 plus p2 parallel side 1 plus parallel side 2 हो त्यो हामी त्यसरी गर्ने हो तर अब हाम्रो d र n को भ्यालु त छैन d र n को भ्यालु नभएपछि हामीले डाइरेक्टली एरिया अफ ट्रापेजियम लाउन मिल्दैन त्यसोभए हामीले अब के गर्छौं त यहाँनिर हेर्नुस् है ABCD हाम्रो के हो प्यारालेलोग्राम छ र ABNM के हो हाम्रो रेक्टेंगल हो अब रेक्टेंगल र प्यारालेलोग्रामको रिलेसन हामीले पहिला पत्ता लगाउनु पर्यो त्यहाँबाट हामी निकाल्न सक्छौं ABCD को प्यारालेलोग्रामको एरिया निकाल्न सक्नुहुन्छ तपाईले सकिँदैन किनकि AB को भ्यालु छ MN को AB र MN को छ भने यो हाइट रहेछ हामी निकाल्न सक्छौं त्यहाँबाट एरिया निकाल्न पर्यो एरिया प्यारालेलोग्राम निकाल्न पर्यो एरिया अफ यहाँनिर रेक्टेंगल पनि छ रेक्टेंगलको एरिया निकाल्न सक्नुहुन्छ अब हामीले एबीएनडी को निकाल्दा चाहिँ तपाईले के गर्नु पर्यो त यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया के गर्ने घटाइदिने केबाट टोटल एरिया अफ ट्रापेजियमबाट घटाइदिने अथवा तपाईले हेर्नुस् है ट्रापेजियम पुरै ट्रापेजियम एबीसीएम को एरिया निकाल्न सक्नुहुन्छ ABCM ट्रापेजियम भनेको यो 10 सेन्टिमिटर छ भने यो MN पनि तपाईको 10 हुन्छ जे पुरै MC को भ्यालु AB को भ्यालु र MA हाइट छदैछ त्यसबाट हामी एरिया निकाल्न सक्छौं सो हामीले अलिकति फिगर हेरेर बुझ्नु चाहिँ पर्यो है म पहिला के गर्छु एरिया अफ ट्रापेजियम फर्स्ट ठुलो ट्रापेजियम एरिया अफ ट्रापेजियम कुन ABCM त्यसको निकाल्छु ABCM इक्वल्स टु तपाईको के हुन्छ त 1/2 into h त्यसपछि L1 plus L2 अथवा P1 plus P2 जे भनेन भन्छ हामीले एरिया अफ ट्रापेजियमको फर्मुला हो 1/2 into h भनेको तपाईको हाइट नै हो हाइट कति दिएको छ 8 सेन्टिमिटर 8 अनि L1 र L2 L1 र L2 भनेको चाहिँ तपाईको प्यारलल साइड्स दुईटा हो यो MC र AB AB त तपाईलाई 10 छदैछ अनि MC भने कति हुन्छ तपाईको M र N 10 रेक्टेंगल हो भने अपोजिट साइड इक्वल भइहाल्यो 10 + 4 14 हुने भयो त्यसैले एउटा 10 प्लस अर्को 14 हुने भयो अनि 1/2 into 8 into 24 यो गर्दाखेरि 2 1 जा 2 2 4 जा 4 ले मल्टिप्लाई गर्नुस् 96 सेन्टिमिटर स्क्वायर आयो हुन्छ यो टोटल पुरै फिगरको एरिया तपाईलाई कति आयो 96 सेन्टिमिटर स्क्वायर आयो अब त्यसोभए हामीलाई त चाहिए एबीएनडी को मात्रै हो त्यसको लागि मैले के गर्नु पर्यो त हेर्नुस् है एबीसीडी प्यारालेलोग्राम हो त्यसको म एरिया निकाल्छु त्यसको एरिया निकाल्दा हेर्नुस् एरिया अफ प्यारालेलोग्राम अथवा तपाईले रेक्टेंगल पनि निकाल्न सक्नुहुन्छ एरिया प्यारालेलोग्राम ABCD इक्वल्स टु ABCD को निकाल्दा तपाईको फर्मुला के हो 1/2 बेस इन्टु हाइट हाइट त 8 नै हो बेस भनेको 10 सेन्टिमिटर सरी प्यारालेलोग्रामको हो प्यारालेलोग्रामको 1/2 हुँदैन बेस इन्टु हाइट मात्रै b इन्टु h गर्नुस् बेस भनेको तपाईको 10 छ 10 सेन्टिमिटर इन्टु h भनेको फेरि 8 सेन्टिमिटर यो गर्दा कति आयो तपाईको 80 सेन्टिमिटर स्क्वायर आयो ल हेर्नुस् यो पुरैको एरिया यदि मैले यो ट्रायंगलको एरिया घटाउन सक्यो भने एबीएनडी को त आयो नि हाम्रो हैन र निकाल्नुस् त्यसैले मैले एबीसीडी प्यारालेलोग्रामको एरिया निकालिसके मैले अब यो बीसीएन को मात्र निकाल्न खोज्छु बीसीएन ट्रायंगल किनकि यो पनि त हाम्रो राइट एंगल ट्रायंगल हो राइट एंगल ट्रायंगलको हाइट 8 नै छ बेस भनेको 4 सेन्टिमिटर ट्रायंगलको लागि बेस अहिले 4 सेन्टिमिटर छ एरिया अफ ट्रायंगल कुन BCN इक्वल्स टु 1/2 इन्टु बेस इन्टु हाइट बेस भनेको NC हो 4 सेन्टिमिटर इन्टु हाइट भनेको फेरि
8 सेन्टिमिटर भइहाल्यो 8 सेन्टिमिटर यो गर्दाखेरि 2 1 जा 2 2 2 जा 2 8 जा 16 सेन्टिमिटर स्क्वायर भयो ल हेर्नुस् ABCD को नि आयो BCN को नि आयो तब ABCD बाट BCN घटायो भने तपाईको यो रिक्वायर्ड यो ट्रापेजियम ABND को आइहाल्छ नि भन्छ यो हामीलाई निकालिरहनु पर्दैन रहेछ हेर्नुस् है मैले यहाँनिर सजिलो तरिकाले दिया थियो इन्फर्मेसनहरु त्यही अनुसार गर्दै गए BCN को एरिया आइहाल्यो प्याराग्राम को एरिया आइहाल्यो यो हामीलाई नभइ नै हुने रहेछ टोटल फिगर को एरिया निकाल्नु परेन निकाल भनेको पनि छैन सिधै गरौँ अब एरिया अफ प्यारालेलोग्राम माइनस एरिया अफ ट्रायंगल नाम पनि दिउँ सजिलो हुन्छ एरिया प्यारालेलोग्राम ABCD माइनस एरिया अफ ट्रायंगल BCN इक्वल्स टु ट्रापेजियम को एरिया त हो नि त्यो TRAPEJ टाइम ट्रापेजियम कुन ABND ल मैले के गरे ABCD प्यारालेलोग्राम बाट BCN लाई के गरे घटाइदिए यो मात्र बाँकी हुने भयो त्यो भनेको तपाईको 80 आको हाम्रो 80 सेन्टिमिटर स्क्वायर माइनस 16 सेन्टिमिटर स्क्वायर इक्वल्स टु एरिया अफ ट्रापेजियम एरिया अफ ट्रापेजियम ABND therefore एरिया अफ ट्रापेजियम कति आयो तपाईको एरिया अफ ट्रापेजियम ABND इक्वल्स टु 80 माइनस 96 भनेको तपाईको 80 माइनस 16 भनेको 64 सेन्टिमिटर स्क्वायर भयो ल यति आयो भइहाल्यो तपाईलाई यो निकालिरहनु परेन यो चाहिँ हाम्रो B नम्बरको आन्सर भयो अब C नम्बरले ABCD and BCEF are two parallelograms standing on the same base BC and same parallel lines BCN parallel AE भनेछ अब प्रुभ गर्नु पर्यो एउटा यो कन्डिसन एउटा यो कन्डिसन हुन्छ यो हाम्रो फेरि के हो थ्योरेटिकल प्रुफ हो यसलाई हामी फेरि यो मेटेर थ्योरेटिकल प्रुफ अनुसार गर्नेछ अब C नम्बरको हामी पहिला सुरु फिगर बनाऊ है क्वेशन आन्सर के भने चाहिँ फिगर बनाऊ ABCD र BCEF are two parallel lines parallelograms standing on the same base BC भनेछ भने पहिला मैले के बनाए BC बेस बनाए यो मेरो BC भयो BC बेस भयो अनि प्यारलल लाइन सेम मा के BC र AE माथि छ हुन्छ पहिला सुरु ABCD एउटा प्यारललोग्राम बनाउनु पर्यो ल मैले यसलाई A माने AB अलिकति माथि जस्तो भयो तपाईको ल ABCD एउटा प्यारललोग्राम भयो ABCD एउटा प्यारललोग्राम BCEF पनि भनेको छ BCEF थाहा छैन BCEF ल यता कुनै माने मैले BCEF ल AB एउटै बेस छ एउटै बेसमा स्ट्यान्ड भएको बन्यो BC भयो अनि सेम प्यारलल लाइन्स BC र AE सेम यो प्यारलल लाइन्स एउटै भइहाल्यो प्यारलल लाइन छ BC भइहाल्यो त्यसपछि प्रुफ के गर्नु पर्यो AFB ट्रायंगल AFB इज कन्ग्रुएन्ट टु ट्रायंगल DCE AFB इज कन्ग्रुएन्ट टु ट्रायंगल DCE भनेको छ हुन्छ यसलाई प्रुफ गर्नु पर्यो यो ट्रायंगल र यो ट्रायंगल कन्ग्रुएन्ट देखाउनु पर्यो त्यसपछि एरिया अफ प्यारललोग्राम ABCD र एरिया अफ प्यारललोग्राम FBCE इक्वल गर्नु पर्यो ल अब गिभनको कुरा है गिभनमा हामीलाई के दिएको छ ABCD and BCEF are two parallelograms अब प्रुफ गर्नु पर्यो हामीलाई दुईटा कुरा छ टु प्रुफ मा I नम्बरमा के गर्नु पर्यो ट्रायंगल AFB इज कन्ग्रुएन्ट टु ट्रायंगल DCE र सेकेन्ड मा फेरि एरिया अफ प्यारललोग्राम ABCD इज इक्वल टु एरिया अफ प्यारललोग्राम एरिया अफ प्यारललोग्राम
एरिया प्यारालोग्राम ABCD इज इक्वल टू एरिया अफ प्यारालेलोग्राम BCEF। ल अब यसलाई प्रुफमा जाउँ। अब हेरौँ है त प्रुफ गरौँ। अब हामीले प्रुफ गर्दाखेरि यहाँनिर हामीलाई कन्ग्रुएन्ट प्रुफ गर्नुहुन्छ। कन्ग्रुएन्ट प्रुफ भनेको हामीसँग 5 वटा एक्जामबाट हुन्छ। एउटा SSS बाट हुन्छ, एउटा RHS बाट हुन्छ, एउटा एंगल साइड एंगलबाट हुन्छ, एउटा एंगल साइडबाट हुन्छ र अर्को साइड एंगल साइडबाट हुन्छ। अब यो दुईटा ट्रायंगललाई कुनबाट कन्ग्रुएन्ट गर्ने भन्ने कुरा तपाईले पहिला सोच्नुहुन्छ है। केबाट दिया हुन्छ त्यो हेर्नु पर्यो। हेर्नुस् है, ABF र DCE ट्रायंगलमा हेर्ने हो भने तपाईको यो साइड र यो साइड कमन छ भनेको एउटा साइड भयो, किनकि एउटै प्यारालेलोग्राम ABCD को अपोजिट साइड इक्वल हुन्छ। अब यो र यो प्यारल छ भने तपाईको यो एंगल सँग यो एंगल के हुन्छ? इक्वल हुन्छ। किन? करेस्पोन्डिङ साइड छ। यो र यो प्यारल छ भने करेस्पोन्डिङ साइड भइहाल्यो। त्यसपछि फेरि हाम्रो यो एंगल र यो एंगल पनि के हुन्छ? इक्वल हुन्छ। यो पनि के भयो? करेस्पोन्डिङ साइड्स भयो। त्यसोभए मैले केबाट गर्नु पर्यो? एंगल साइड अनि एंगल साइड। एंगल साइडबाट हाम्रो यो के हुने रहेछ? कन्ग्रुएन्ट हुने रहेछ। त्यो तरिकाले मैले कन्ग्रुएन्ट जाँदै छु। 1 नम्बरमा फर्स्टमा इन ट्रायंगल ABF एन्ड ट्रायंगल अर्को कुन? DCE। आई नम्बरमा पहिला मैले एंगल लेख्नु पर्यो। एंगल कुन? यो AFB इज इक्वल टू DEC। एंगल AFB इज इक्वल टू एंगल DEC। यो एंगल के भएर इक्वल? being corresponding angles भइहाल्यो। अब फेरि हामीलाई अर्को एंगल चाहियो। अर्को एंगल भनेको तपाईको यो एंगल र यो एंगल इक्वल हुन्छ। यो पनि त करेस्पोन्डिङ साइड छ, सरी करेस्पोन्डिङ एंगल छ, प्यारलल साइड छदैछ। त्यसैले एंगल यसको नाम भन्नुस् FAB इज इक्वल टु एंगल EDC। यो पनि के भयो? एंगल भयो। यसको नि सेम एज अब अथवा तपाईले बीइङ करेस्पोन्डिङ एंगल्स भन्न सक्नुहुन्छ, सेम एज एबोव। अब मलाई थर्डमा चाहियो साइड। एंगल साइडबाट चाहियो। अब साइडको लागि हेर्नुस् न, तपाईले यो एंगल यो भन्नु भएको छ नि, पहिला चाहिँ यो साइड चाहियो। तपाईले यता यो एंगल लिनु भयो फेरि यो साइड हुनु पर्थ्यो। अहिले मैले फर्स्टमा स्टार्टिङ यो एंगलबाट गरेको छ भने एंगल साइड हुनु पर्यो। यता पनि एंगल साइड चाहिँ AB र DC अथवा CD के हुन्छ? इक्वल हुन्छ। AB इक्वल्स टु CD। यो S भयो। किन इक्वल भयो? ABCD प्यारालेलोग्राम हो। प्यारालेलोग्रामको अपोजिट साइड्स के हुन्छ? इक्वल हुन्छ। being opposite sides of parallelogram। त्यसैले एंगल साइडबाट के भयो? यो दुईटा ट्रायंगल कन्ग्रुएन्ट भयो 2 नम्बरमा। देयरफोर ट्रायंगल ABF इज कन्ग्रुएन्ट टु ट्रायंगल DCE 2 नम्बरमा बाइ के बाट? एंगल साइड एक्जियम भन्ने एउटा प्रुफ त भयो। हेर्नुस् त, फर्स्ट नम्बरको प्रुफ भयो। सेकेन्डले चाहिँ के भनेछ? एरिया अफ प्यारालेलोग्राम ABCD इज इक्वल टु एरिया अफ प्यारालेलोग्राम BCEF। हामीलाई त थाहा छ एउटै बेसमा स्ट्यान्ड भएको बिट्विन सेम प्यारालेल्स प्रुभ हुन्छ, तर त्यो थ्योरेटिकली देख्नु पर्यो। अब हेर्नुस् है, 3 नम्बरमा कुनै पनि दुईटा ट्रायंगल एक आपसमा कन्ग्रुएन्ट हुन्छन् भने तिनीहरुको एरिया पनि के हुन्छ? इक्वल हुन्छ। अब 3 नम्बरमा मैले लेख्न पाइनँ नि, यो एरिया अफ ट्रायंगल ABF इज इक्वल टु एरिया अफ ट्रायंगल DCE। किन? being area of congruent triangles। ल अब यहाँसम्म आउँदै हेर्नुस् है, यसको एरिया
यो फिगरको एरिया र यो फिगरको एरिया के भयो तपाईको इक्वल भयो। अब इक्वल भइसके पछाडी यदि मैले AFB ट्रायंगलमा ABCF ट्रापेजियम एड गरे भने तपाईको के आउने भयो BCEF प्याराग्राम हुने भयो। यसैगरी DEC ट्रायंगलमा मैले फेरि त्यही ABCE ट्रापेजियम एड गरे भने ABCD प्याराग्राम हुने भयो। that means एउटै कमन ट्रापेजियम ABCE चाहिँ यो ट्रायंगललाई यो ट्रायंगलमा के गर्दिने जोड्दिने। त्यो गरे भने हाम्रो प्याराग्राम फर्म भइहाल्छ। एरिया अफ ट्रायंगल ABF प्लस ट्रापेजियम कुन ABCE। एरिया अफ ट्रापेजियम ABCE इक्वल्स टू एरिया अफ ट्रायंगल DCE प्लस एरिया अफ ट्रापेजियम ABCE। यसमा मैले के गरे एडिङ कमन ट्रापेजियम ABCE on both sides। एडिङ कमन ट्रापेजियम ABCF on both sides। अब दुईटैको साइडमा एउटै ABCF जोडे पछाडी यसमा के भयो हेर्नुस् त AFB प्लस ABCF भनेको तपाईको BCEF प्यारालेलोग्राम हो। 5 नम्बरमा एरिया अफ प्यारालेलोग्राम BCEF इक्वल्स टू यता के आउने भयो एरिया अफ प्यारालेलोग्राम ABCD। अब यो कहाँबाट आएको 5 नम्बरमा फ्रम स्टेटमेन्ट 4 भन्नुस् भइहाल्यो। ल हेर्नुस् त यो चाहिँ हाम्रो सेकेन्ड नम्बरको प्रुफ भयो। सो यसरी चाहिँ दुईटा ट्रायंगललाई कन्ग्रुएन्ट देखाएर एउटै कमन पार्ट जोडेर हामी के गर्यो सेकेन्ड नम्बरको पनि प्रुफ गरेर देखायौं। अबको क्वेशन रहेको छ क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 पनि हामीलाई एक्जामको प्याटर्न अनुसारै दिएको छ। अघिल्लो क्वेशनमा चाहिँ हामीले प्यारालेलोग्राम एरिया प्यारालेलोग्राम गर्यो भने अहिले यहाँ चाहिँ रोम्बस ट्रापेजियमको कुरा छ। कसरी गर्ने छ हेरौँ है त। क्वेशन नम्बर 3A मा PQRS is a rhombus. The side PS is produced to T. If PR is equals to 10 cm, SQ is equals to 9 cm, find the area of triangle QRT. QRT को एरिया निकाल्नु पर्यो। त्यसको लागि त हामीलाई अब कसरी त्यो ट्रायंगल फर्म हुन्छ त्यो थाहा छैन। त्यही भएर 3 नम्बरको A को पहिला सुरु हामी के गर्दिन्छौं फिगर बनाइदिन्छौं। फिगर बनाउनु कम्पल्सरी त छैन तर बनाए भने तपाईलाई सजिलो है त। मैले यहाँनिर PQRS एउटा रोम्बस बनाइदिए। ल यो P भयो यो Q भयो यो R भयो यो S भयो। PQRS is a rhombus. PS is produced to T. PS लाई मैले T सम्म प्रोड्युस गरे। ल यहाँनिर T भयो यो पनि T भयो। ST लाई सरी PS लाई T सम्म प्रोड्युस गरे भनेको छ हो यति भयो। अब अर्को के छ PR भनेको 10 cm। तपाईको PR भनेको यो भयो यो कति 10 cm र अर्को SQ भनेको यो अर्को डायगोनल्स रहेछ। SQ अर्को डायगोनल्स तपाईलाई कति दिएको छ 9 cm दिएको छ। अब हामीलाई के निकाल्नु पर्यो QRT ट्रायंगल त फर्म भएको छैन भनेपछि हामीलाई T र R लाई जोइन गर्दियौ र T र Q लाई पनि के गर्दियौ जोइन गर्दियौ। ल यो भयो। अब हामीलाई QRT को के निकाल्नु पर्यो एरिया निकाल्नु पर्यो। त्यो भन्दा अगाडि PQRS को हामीलाई डायगोनल्स दिएको छ नि हैन र। सो हामीलाई गिवनमा के दिएको थियो त PR इक्वल्स टु 10 cm र SQ इक्वल्स टु 9 cm। यो भनेको दुईटा डायगोनल्स हो। डायगोनल्स हो भने एरिया अफ रोम्बस हामीलाई आइहाल्छ निकाल्नलाई। एरिया अफ रोम्बस इक्वल्स टु 1/2 इन्टु D1 इन्टु D2 हो भनेको डायगोनल्स 1 इन्टु डायगोनल्स 2। यसमा PR एउटा अर्को SQ एउटा 1/2 इन्टु PS इन्टु SQ भ्यालु निकाल्दियौ। 1/2 इन्टु PS भनेको तपाईलाई 9 cm र अर्को SQ भनेको सरी PR हो। यो PR भनेको तपाईलाई 10 cm र SQ 10 cm इन्टु 9 cm। अब यसमा भ्यालु राख्नुस् 2 1 जा 2 5 जा 5 9 जा 45 cm स्क्वायर आयो।
हामीलाई क्वेसनले रोम्बसको एरिया निकाल भनेको छैन, हामीलाई त निकाल क्युआरटी को भनेको छ, तर मैले के को निकाल्यो रोम्बसको। अब रोम्बस र ट्रायंगलको के गर्नु पर्यो रिलेसन निकाल्नु पर्यो। अब हेर्नुस् त क्युआरटी ट्रायंगलमा क्युआर एउटा बेस भयो, पिक्युआरएस रोम्बस भयो, एउटै बेसमा छ, एउटै बेसमा स्ट्यान्ड भएको रोम्बस र ट्रायंगल। अब हामीलाई रोम्बस र ट्रायंगलको रिलेसन त थाहा छैन, त्यो थ्योरममा छैन, तर यतिमा तपाईहरुले के याद गर्नु पर्यो भने PQRS रोम्बस हो भने रोम्बस इटसेल्फ इज अल्सो अ टाइप अफ प्यारालेलोग्राम। प्यारालेलोग्राम हो, रोम्बस भन्नु र प्यारालेलोग्राम भन्नु एउटै हो भने सपोज यसलाई मैले प्यारालेलोग्राम मान्यो भने एउटै नै भइहाल्यो, ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स। त्यसैले QRT को एरिया भनेको तपाईको PQRS रोम्बसको के हुन्छ हाफ हुन्छ। एरिया अफ ट्रायंगल QRT इक्वल्स टु हाफ एरिया अफ रोम्बस, एरिया अफ रोम्बस PQRS। त्यो गर्दाखेरि 1/2 इन्टु एरिया अफ रोम्बस हामीले भर्खरै निकालेको छु 45 सेन्टिमिटर स्क्वायर, यो गर्दा तपाईको 22.5 सेन्टिमिटर स्क्वायर आउने भयो। यो चाहिँ हाम्रो ए नम्बरको आन्सर भयो। अब क्वेशन नम्बर बी मा हेरौँ। क्वेशन नम्बर बी मा हामीलाई ABED इज अ ट्रापेजियम वेयर B र AD प्यारलल दिएको छ, AD र B प्यारलल भयो। पोइन्ट C lies on the side BE such that BC equals to C भनेको 12 दिएको छ, अरु केही पनि फरक छैन, ठिकै छ। And if ACDE is a rhombus then find with the help of given dimensions find the length of A को भ्यालु निकाल्नु पर्यो। ल हेर्नुस्, अब यसमा हेर्दाखेरि ABCD एउटा रोम्बस भयो हैन, तपाईको ABCD एउटा रोम्बस भयो, अर्को ACED पनि एउटा रोम्बस भयो। ACD र ABCD रोम्बस हो भने दुईटै रोम्बसको एउटै बेस छ AD, हुन्छ दुईटाको एरिया इक्वल हुन्छ। त्यसोभए पहिला मेरो टार्गेट के भन्छ ACED रोम्बसको के निकाल्ने एरिया निकाल्ने। एरिया निकाल्नलाई तपाईलाई ACED भनेपछि CD एउटा बेस दिया छ र हाइट छ, हाइट कति छ तपाईको 6 सेन्टिमिटर छ। अब हाइट 6 सेन्टिमिटर र बेस 12 सेन्टिमिटर भएको पहिला मैले ABCD को निकाले नि भयो अथवा ACED को निकाले नि भयो। ACED को गर्दाखेरि यो 12 सेन्टिमिटर छ, हाइट 10 नै भयो। रोम्बस पनि इटसेल्फ इज अ प्यारालेलोग्राम भनेको छौं हामीले। ACED रोम्बस को एरिया निकाल्न पर्यो नि बेस इन्टु हाइट, हाइट 6 सेन्टिमिटर बेस 12 सेन्टिमिटर। एरिया अफ रोम्बस, एरिया अफ रोम्बस कुन चाहिँ ACED गर्दाखेरि कति हुन्छ तपाईको बेस इन्टु हाइट हो, बेस 12 सेन्टिमिटर छ, दिनुस् 12 सेन्टिमिटर इन्टु हाइट भनेको यो नै हो तपाईको, यहाँ परपेन्डिकुलर साइड हुन्छ, यो 6 सेन्टिमिटर 6 सेन्टिमिटर, यसले गर्दा तपाईको 72 सेन्टिमिटर स्क्वायर आयो। एरिया अफ रोम्बस आयो। तर हामीलाई क्वेशनले के निकाल्नु भनेको छ हेर्नुस् त, फाइन्ड द लेन्थ अफ AE, A र E को लेन्थ निकाल्नु। अब ACED रोम्बस कन्सिडर गर्नुहुन्छ भने तपाईको CD एउटा डायगोनल हो, एउटाको AE अर्को डायगोनल हो। अब AE र CD डायगोनल्स प्रयोग गरेर चाहिँ फेरि एरिया अफ रोम्बस बाटै जानु पर्यो तपाईले। अगेन एरिया अफ रोम्बस, एरिया अफ रोम्बस इक्वल्स टु हाफ इन्टु D1 इन्टु D2 हो। अब एरिया अफ रोम्बस त हामीले अघि नै माथि निकालिसक्यो, कति भयो 72 सेन्टिमिटर स्क्वायर इक्वल्स टु हाफ इन्टु, अब हेर्नुस् त ACED डायगोनल्स सरी रोम्बसमा AE एउटा डायगोनल्स CD अर्को डायगोनल्स, त्यो भनेको मैले AE इन्टु CD लेख्न पाउँछु। यहाँ एउटा भ्यालु निकाल्ने 72 सेन्टिमिटर स्क्वायर इक्वल्स टु 1/2 इन्टु AE को भ्यालु छैन, त्यही AE निकाल्ने हो इन्टु CD त छ, CD कति आछ तपाईलाई 8 सेन्टिमिटर, 8 सेन्टिमिटर 2 1 जा 2 4 जा भयो, हुन्छ 4 ला उता लानुस् 72/4 सेन्टिमिटर स्क्वायर इक्वल्स टु AE भयो। देयरफोर AE तपाईको कति आउने भयो त यो 1 4 1 जा 4 3 2 32 भन्छ 4 8 ल 18 सेन्टिमिटर आउने भयो। तपाईको AE चाहिँ कति रहेछ त 18 सेन्टिमिटर भयो। अब क्वेशन नम्बर सी हेरौँ है। क्वेशन नम्बर सी मा हामीलाई PQRS प्यारालेलोग्राम दिएको छ, M भनेको एउटा QR मा
पोइन्ट बनेको छ पीएम र एसआर लाई जोइन गर्यो यो फिगर यो क्वेशन अनुसार हामीले के गर्यौं एउटा फिगर बनाऊ पहिला अनि हामी मात्र के प्रुभ गर्ने त्यो गर्न सक्छौं है त सो मैले यहाँनिर पहिला पीक्यूआरएस एउटा प्यारालेलोग्राम बनाए पीक्यूआरएस भयो प्यारालेलोग्राम भयो m is any point on the side qr मा काहीँनिर एउटा पोइन्ट छ र ल मैले m लाई यहाँनिर माने यो m भयो अनि pm and sr are produced to meet n pm र sr लाई प्रोड्युस गर्यो काहीँनिर n मा टच हुने भने चाहिँ मैले यहाँनिर यसरी सिधा जोइन गरे pm भनेको यो हो यसरी आएर तपाईको कहाँ टच भयो n मा टच भयो यो n भयो अनि अर्को q and n are जोइन ल q र n लाई पनि के गर्यो जोइन गर्यो यहाँनिर भयो फिगर हेर्नुस् है तपाईको यसरी फिगर बने भयो यो त पोइन्ट तपाईको m हो यो m भयो then prove that area of triangle SMR is equal to area of triangle QMN SMR भनेपछि s र m लाई पनि जोइन गर्न पर्यो SMR is equal to QMN भनेपछि यो एरिया र यो एरिया तपाईले के गर्ने प्रुभ गर्ने इक्वल गर्ने ल अब यो आन्सर गरौँ है त गिवन मा हामीलाई के दिएको छ त केही पनि दिएको छैन PQRS इज अ प्यारालेलोग्राम मात्र दिया हो त्यसलाई लेखिदिनुस् प्यारालेलोग्राम अब प्रुभ गर्न पनि के त टु प्रुभ एरिया अफ ट्रायंगल कुन QMN इज इक्वल टु एरिया अफ ट्रायंगल SMR ल अब प्रुफमा जाउँ अब प्रुफ हो यसलाई के गर्नुपर्छ हामीले स्टेटमेन्ट र रिजन अनुसार गर्नु पर्यो अब हामीले कसरी प्रुफ गर्ने हेरौँ है त PQRS एउटा प्यारालेलोग्राम हो भने PMS भनेको हाफ अफ प्यारालेलोग्राम PQRS हुन्छ त्यो लेख्न पाइन्छ PMS भनेको हाफ अफ PQRS किन स्ट्यान्डिङ अन द सेम बेस बिट्विन सेम प्यारलल लाइन्स किनकि यो त प्यारालेलोग्राम हो त्यसैले 1 नम्बर मैले फर्स्टमा के लेखे एरिया अफ ट्रायंगल PMS इज इक्वल्स टु हाफ अफ एरिया अफ प्यारालेलोग्राम PQRS रिजनमा स्ट्यान्डिङ triangle standing on the same base and between same parallel lines triangle standing on the same base and between same parallel lines is half of parallelogram हाफ अफ प्यारालेलोग्राम त्यो भयो रिजन तपाईले लेख्न सक्नु भइहाल्छ यो भयो अब मैले PQRS प्यारालेलोग्राममा यो PMS हाफ हुन्छ भने यसको र यसको सम्बन्ध के हुन्छ तपाईको हाफ हुन्छ त्यो लेख्न पाइने भयो त्यसोभए एरिया अफ ट्रायंगल PQM र एरिया अफ ट्रायंगल SMR को सम्बन्ध के हुन्छ तपाईको प्यारालेलोग्रामको हाफ हुन्छ अब त्यही कुरा मैले यहाँनिर लेख्ने हो हेर्नुस् है त एरिया अफ ट्रायंगल PQM plus area of triangle SMR is equals to half of area of parallelogram PQRS यो किन remaining sides of parallelogram remaining parts अथवा sides भनौं ल रिमेनिङ पार्ट्स भनौं न साइड भन्दा पनि रिमेनिङ पार्ट्स अफ प्यारालेलोग्राम मैले यतिसम्म लेखे है अब अर्को कुरा हेर्नुस् त यो साइड र यो साइड त प्यारलल छँदैछ त्यसोभए यो प्यारालेलोग्राम हो PQRS प्यारालेलोग्राम हो PQN भनेको त्यही PQ बेसमा स्ट्यान्ड भएको बिट्विन सेम प्यारलल लाइन्स हो त्यसोभए PQN पनि तपाईको के हुन्छ हाफ अफ प्यारालेलोग्राम PQRS हुन्छ किन एउटै बेस PQ मा स्ट्यान्ड भएको छ र बिट्विन सेम प्यारलल लाइन्स पनि छँदैछ त्यसैले PQN लाई मैले हाफ अफ प्यारालेलोग्राम लेख्न पाइने भयो एरिया अफ
ट्रायंगल PQN. PQN is equals to half of area of parallelogram PQRS. 3 नम्बरमा यसको रिजन के सेम एज 1 भने नै भयो तपाईले सेम एज 1 अथवा फेरि लेख्न सक्नुहुन्छ भने माथिकै लेख्दा हुन्छ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारालेल्स इज हाफ अफ द एरिया अफ प्यारालेलोग्राम भनेर लेख्दिने सेम एज 1 भनेर मैले लेखे। अब मेरो 4 नम्बरमा जाँदाखेरि चाहिँ PQN भनेको मेरो के हुन्छ PQM plus QMN PQN ट्रायंगललाई मैले ब्रेक गरे दुईटामा ब्रेक गरे त्यो गर्दाखेरि हेर्नुस् त मैले ट्रायंगल PQM plus ट्रायंगल QMN इक्वल्स टु यो ट्रायंगललाई मैले ब्रेक गरे हो हाफ अफ एरिया प्यारालेलोग्राम हाफ अफ एरिया प्यारालेलोग्राम भनेपछि मैले यो दुईटाको सम लेख्न मिल्छ एरिया अफ ट्रायंगल PQM plus एरिया अफ ट्रायंगल SMR ट्रायंगल PQM plus ट्रायंगल SMR मैले के गरे हो ब्रेक गरे मात्रै हो तपाईले रिजनमा के लेख्नु पर्यो फ्रम स्टेटमेन्ट सेकेन्ड एन्ड थर्ड भनेर सक्नुहुन्छ फ्रम स्टेटमेन्ट सेकेन्ड एन्ड थर्ड ल ब्रेक गर्दाखेरि अब यहाँबाट सल्भ गर्दा हेर्नुस् त यता पनि PQM यता पनि PQM सेम सेम भयो कमन पार्ट भयो यसलाई मैले के गर्न पायो क्यान्सल गर्न पायो रिमेनिङ के भयो त ट्रायंगल QMN is equals to triangle SMR यसलाई मैले 5 नै भने 5 भयो रिमेनिङ पार्ट्स भने सकिहाल्यो। अब हेर्नुस् त प्रुभ गर्नुपर्ने त्यही नै हो तपाईलाई एरिया अफ ट्रायंगल QMN is equals to एरिया अफ ट्रायंगल SMR सो यति गरे भने तपाईको के भयो प्रुभ भयो। सो हामीले के गर्यो त यसमा इन्फर्मेसन अनुसार फिगर बनाए फिगर अनुसार के प्रुभ गर्नुपर्ने त्यसलाई थ्योरेटिकली प्रुभ गरेर देखाए। सो यसरी चाहिँ तपाईले प्र्याक्टिस गर्नुभयो भने ज्योमेट्रीमा दिने अहिलेको नयाँ सिलेबसको क्वेशनहरुलाई सजिलै तरिकाले सल्भ गर्न सक्नुहुनेछ।